चारकै अरु नानीहरु एउटा अर्को सेक्सन छ त्यसको पनि नृत्य छ हजुरहरु हेर्दै हुनुहुन्छ प्रत्येक सेक्सनबाट प्रत्येक क्लासबाट नानीहरु आएर नाच नृत्य देखाएर गएका छन् जो नानीहरुलाई साच्चै अलिकति बॉयजहरु केटाहरुलाई नाच्ने आउँदैन भन्छन् त्यस्ता नानीहरुलाई हामीले उनीहरुलाई नि देउसी भट्याएर आफैले उनीहरुले पनि छोटो 15 मिनेटको देउसी खेल्नको लागि स्टेजसम्म ल्याउने हामीले जमेरको गरेका छौँ किनभने विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि आउन स्टेज दिँदै गर्यो भने उनीहरूमा भएको डर उनीहरूमा भएको लाज उनीहरूमा भएको त्रास त्यो कुरा हट्दै जाँदो रहेछ त्यसै कारणले हाम्रो उद्देश्य पनि उनीहरूलाई स्टेजसम्म ल्याउने नै हो अघिदेखि देउसी देउसी भन्दैछु आमाहरू धेरैजना बस्नुभएको छ भैलिनीको कुरा गर्दैनन् महिला अधिकारको कुरा राज्यले गरौँ भन्दै थियो अघि भन्नुहुन्छ होला भैलो भैलो भैल्याउँदै गुन्यौँ चोली भैल्याउँदै औँसीको दिन गाई तिहार भैलो यो घरकी आमा कस्ती छन् फलेका चामल जस्ती छन् औँसीको दिन गाई तिहार भैलो यो घरका बाबै कस्ता छन् पूर्णिमाको जुन जस्ता छन् औँसीको दिन गाई तिहार भैलो हेर्नुहोस् आमा दिदी बहिनीहरू चेलीबेटीका यी भैलो गीतहरू छन् देउसी गीतहरू छन् यिनीहरूले मनोरञ्जन पक्कै प्रदान गर्छन् अहिले त झन् थोरै जोड्छु महिलाहरूलाई झन् अहिले त यति अधिकार राज्यले दिएको छ दिँदा दिँदै एउटा घरमा एकजना महिला हुनुहुँदो रहेछ हुन त सबै घरमा हुनुहुन्छ उहाँलाई पनि यो नारी अधिकार महिला अधिकार आयो भन्न थालेपछि अब उहाँ पनि मिटिङमा जाने कता कता जाने दिनभरि बस्ने अनि घर चाहिँ अलि बेलुका बेलुकाखेरि आउने पुरुषहरू गए जस्तै अनि श्रीमानले कुनै दिन केही भन्नुभयो भने भाइ बहिनीहरू प्लिज तिमीहरू हल्ला नगर पुरुषले कुनै दिन केही भन्नुभयो भने खोलामा माछा असल नारी मोर्चालाई नचला भन्नुहुँदो रहेछ नारा नै बनाउनु भएछ खोलामा माछा असल नारी मोर्चालाई नचला अब हाम्रो नारीहरूको टिम भएको छ अबुला त छक्क परे बिचरा जहिले त्यसो भन्छन् घर आउँछिन् अनि त्यहाँबाट किन ढिलो आँखी भन पनि खोलामा माछा असल नारी मोर्चालाई नचला बोल्यो भने अब सकिने भयो भनेर एक दिन चाहिँ बुढाले पनि सास पटुलेछ आफ्ना दाजुभाइहरूलाई पनि भनेछ खाली हेप्छे जहिले पनि हेप्छे आज चाहिँ म पनि सुरु भएको छु त्यस्ता केही भनिन्छ भनेदेखि भनेर घर गयो गएपछि किन ढिलो आँखी भनेको खोलामा माछा असल नारी मोर्चालाई नचाला भने अनि बुढालाई पनि काहीँ नभएको रिस उठेछ ढोकाको छेउमा उभिएछ बुढीतिर ठुल्ठुला आँखा पारेर हेरेछ अनि त्यसको जवाब यसरी दिएछ खोलामा माछा भुतुना नचाला तेरो थुतुना भनेछ र भागेछ भने खोलामा माछा भुतुना नचाला तेरो थुतुना भन्नु चप्पल टिपेर कुदो फेरि घर आएको छैन अरे यस्तो अवस्था छ अब मैले अघि नै एनाउन्स गरेको छु कक्षा एघारका भाइ बहिनीहरूलाई बहिनीहरू सरी नृत्य गर्नको लागि म स्टेजमा निम्त्याउँछु गीतको बोल लेखिएको छैन र उनीहरूले आफ्नो गीत आफै अभिव्यक्त गर्नेछन् अब स्वीकार्नुहोस् कक्षा एघारका बहिनीहरूको नृत्य I'm gonna go to the next one.
Last one.
जो कर